हेलो नमस्कार। सो आजको भिडियोमा चाहिँ हामी अप्सनल म्याथ क्लास 10 को चाहिँ ग्रुप ए को क्वेशन्सहरु गर्नेछौं र क्वेशन्सहरुमा गर्नुपर्ने केही ट्रिक्सहरु या क्वेशनमा के आउँछ त्यो हामी कुरा गर्नेछौं है त। सो अप्सनल म्याथ को जुन हाम्रो क्वेशन 75 मार्क्स को आउँछ, ग्रुप ए मा चाहिँ जम्मा 10 मार्क्स को क्वेशन आउने गर्छ र 10 मार्क्स मा नर्मली चाहिँ हाम्रो के सोधेको हुन्छ त फर्मुलाजहरु या बेसिक कन्सेप्ट्सहरु अनि के त त्यसपछि अर्को भनेको डेफिनेसन्सहरु सोधिरहेको हुन्छ। हामी 1 देखि 10 सम्म क्वेशन आउँछ, सररको हेर्दै जाउँ है त। सो नर्मली नम्बर 1 मा आउने क्वेशन भनेको हाम्रो ट्रिग्नोमेट्रिक फंक्सन र क्यूबिक फंक्सन को डेफिनेसन भन्न सोध्न सक्छ। हाम्रो ट्रिग्नोमेट्रिक फंक्सन भने चाहिँ के हो त, फंक्सन दैट रिलेट्स एंगल्स अफ अ राइट एंगल ट्रायंगल टु द रेशियो अफ इट्स साइड्स। sin थीटा इज इक्वल टु sin भनेको sin को पेन हरायो, कसले भेट्टायो होला यो भनेर पढाएको थियो नि हो। यहीलाई चाहिँ हामी के भन्ने भयो त, ट्रिग्नोमेट्रिक फंक्सन भन्ने भयो। यो डेफिनेसन भयो, यो कन्फाइ गर्दा पनि हुन्छ, आउन सक्ने चान्स छ। नेक्स्ट आइरहने क्वेशन भनेको नम्बर 1 मा फंक्सन दैट क्यान बी रिटन एज ax क्यूब प्लस bx स्क्वायर प्लस cx प्लस d भनेको कुनै पनि एउटा स्पेसिफिक टर्म को पावर चाहिँ कति त क्यूब हुने रहेछ, 3 हुने रहेछ भने चाहिँ त्यसलाई हामी के भन्न सक्ने रहेछ त क्यूबिक फंक्सन, जहाँ चाहिँ a भनेको चाहिँ 0 हुनु हुँदैन। त्यस्तोलाई हामी क्यूबिक अर यसलाई नेपालीमा घनघातीय फंक्सन्स त्रिकोणमितीय फलन भनेर नि भन्छौं। त्यो हजुरहरुले हेर्नु होला। यही क्वेशन नम्बर 1 मै मैले देखेको तीनटा क्वेशनहरु सोधिरहेको छ। y इज इक्वल टु sin x को म्याक्सिमम या मिनिमम भ्यालु, y इज इक्वल टु cos x को म्याक्सिमम या मिनिमम भ्यालु अनि y इज इक्वल टु tan x को y इन्टरसेप्ट हो सोधिरहेको क्वेशन रहेछ। त्यही भएर गर्छौं है त हामी। y इज इक्वल टु sin x को र y इज इक्वल टु cos x को म्याक्सिमम भ्यालु भन्यो भने जहिले कति हुन्छ त 1 अनि त्यसपछि के त मिनिमम भ्यालु भन्यो भने कति हुन्छ -1। त्यसरी नै cos को नि सेम हो 1 र -1 अनि हाम्रो y इज इक्वल टु tan x को y इन्टरसेप्ट भन्यो भने चाहिँ त्यो चाहिँ कति हुन्छ त सधैँ 0 हुन्छ। यसपछि हाम्रो क्वेशन नम्बर 2 मा नर्मली तपाईहरुलाई यसो तपाईले के सोच्छ भने am को तपाईको दुईटा नम्बर दिएको छ, ल मानौ a अनि b भनेर, यसको अरिथमेटिक मिन पत्ता लगाऊ या जियोमेट्रिक मिन पत्ता लगाऊ भनेर दिन्छ। अरिथमेटिक मिन भनेको के हुन्छ त जहिले a + b/2 हुन्छ यसको फर्मुला। त्यसरी नै हाम्रो gm को चाहिँ मैले अलि यता लेखे, यसको जहिले के हुन्छ त √2ab हुन्छ यति। त्यसपछि भनेको तपाईको क्वेशन नम्बर 3 आउँछ। क्वेशन नम्बर 3 मा चाहिँ नर्मली राइट द नेम अफ सेट व्हिच इज कन्टिन्युअस या अविच्छिन्न समूहको एउटा नाम लेख्नुस् भने नि त्यो त हजुरहरुलाई थाहा छ। कन्टिन्युअस हुने हाम्रो के हो त, त्यो भनेको के हो त सेट अफ नेचुरल नम्बर्स। यो त हजुरहरुलाई थाहा छँदैछ हैन त। यो नर्मली 3 मा यस्तै सोधिरहेको हुन्छ। अब त्यसपछि हामी जाउँ क्वेशन नम्बर 4 मा। अब हेर्नुस् त क्वेशन नम्बर 4 मा चाहिँ हाम्रो नर्मली म्याट्रिक्स को क्वेशन हुन्छ हो। म्याट्रिक्स को क्वेशन तपाईले के दिन्छ त, जस्तै मानौ अहिले मैले a भन्ने एउटा म्याट्रिक्स दिए, यसमा के छ रे a b c d छ भने के सोधिन्छ तपाईलाई त यसरी, यसलाई हामी डिटर्मिनेन्ट भन्छौं। यो के हो भनेर सोधिन्छ, यो इक्वल टु व्हाट भनेर। यस्तो क्वेशन दियो भने के गर्ने त, डिटर्मिनेन्ट निकाल्नलाई हामी के गर्छौं त यो दुईटालाई मल्टिप्लाई गर्छौं, a र d लाई मल्टिप्लाई गर्छौं। पहिला के गर्छौं त a र d लाई भनेपछि के हुने भयो त a d हुने भयो नि, a र d मल्टिप्लाई गर्दा। अनि त्यसपछि माइनस गरेर अनि के गर्छौं त c * b गर्ने भयो। अब यो के हुन्छ त b c हुन्छ। यति गर्न सकिहालिन्छ यो डिटर्मिनेन्ट। अनि नत्र तपाईलाई के त यहाँनिर केही अब a को ठाउँमा जस्तै नम्बर्सहरु नै दिएर अब डिटर्मिनेन्ट निकाल भन्यो नि यही फर्मुला लगाएर के त, जस्तै मानौ यहाँ 5 छ, यहाँ 3 2 1 छ भने के गर्ने त 5 1 जा 5 5 माइनस कति त 3 2 जा 6, यसको चाहिँ -1 आउने भयो। जम्प क्वेशन नम्बर 5 मा। क्वेशन नम्बर 5 मा हाम्रो नर्मली क्वेशन के सोध्दो रहेछ भने स्लोप दिँदो रहेछ हो। यो स्लोप र हाम्रो के त एंगल बिट्विन टु स्ट्रेट लाइन्स वाला क्वेशन दिँदो छ। यस्तो एउटा छ हो, दुईटा लाइन छ, यो बीचको एंगल चाहिँ थीटा छ अनि यसको स्लोप चाहिँ एउटाको m1 छ अर्कोको m2 स्लोप छ भने अब यसको निकाल्ने फर्मुला के हुन्छ भनेर सोधिरहेको हुन्छ। त्यो के हुन्छ त हाम्रो सधैं के हुन्छ tan थीटा इज इक्वल टु के हुन्छ प्लस माइनस के हुन्छ त m1 माइनस m2 अपन 1 प्लस m1 इन्टु m2 हुने भयो। यो हामीलाई थाहा छँदैछ। अनि यस्तो केसमा कहिलेकाहीँ के सोधिन सक्छ, अनि यहीमा भनिहाले मैले। अब यो दुईटा लाइन के हुनलाई त प्यारलल हुनलाई यो दुईटा एंगल लाइन बीच एंगल कति हुनुपर्छ 0 डिग्री हुनुपर्छ। अनि त्यो 0 डिग्री हुनु भने के त यसको स्लोप m1 र m2 के हुनुपर्छ बराबर हुनुपर्छ। m1 इज इक्वल टु m2 यो प्यारलाइन को केस भयो। अर्को भनेको के त हाम्रो परपेन्डिकुलर। अब परपेन्डिकुलरमा हाम्रो थीटा भनेको कति हुनुपर्छ त, परपेन्डिकुलर भन्ने बित्तिकै 90 डिग्री। अनि यसमा चाहिँ के हुनुपर्छ त m1 इन्टु
m2 मल्टिप्लाई गर्दा चाहिँ कति -1 आउनुपर्छ। कुनै के त एउटा कोनलाई यसको बेससँग प्यारलल हुने प्लेनले चाहिँ के त इन्टरसेक्ट गर्यो भने के बन्छ त सर्कल। बेससँग प्यारलल भनेपछि सिधा हुन्छ, यसरी सिधा काट्यो भने चाहिँ सर्कल बन्ने भयो। तर यसरी बाङ्गोहरू काट्छ भने चाहिँ इलिप्सहरू अरू नि काट्छ, तर यसरी प्यारलल भन्ने बित्तिकै के त सधैँ सर्कल नै बन्छ। ल क्वेसन नम्बर 7 मा जाउँ। नर्मली क्वेसन नम्बर 7 मा चाहिँ हाम्रो मल्टिपल एङ्गल्सको क्वेसन्स आउँदो रहेछ। के त जस्तै हाम्रो sin 2a को या cos 2a को tan 2a को फर्मुला लेख भनेर नर्मली यस्तो क्वेसन चाहिँ सोध्दैन। तर के त एक्सप्रेस sin 2a इन टर्म्स अफ tan a tan 2a या cos 2a यसरी भनेर सोधिन सक्छ। यस्तोमा चाहिँ हामीलाई फर्मुला थाहा हुनुपर्ने के छ त sin 2a को फर्मुला हामीलाई के थाहा छ त, यो भनेको 2 sin a cos a हो नि हो। अब यसलाई के त tan 2a को फर्ममा लेख या tan a को फर्ममा लेख भने हामी गर्न सक्छौँ नि हो। यसको फर्मुला हजुरहरूलाई थाहा छ भने इजिली गर्न सक्नुहुन्छ। अब यो फर्मुला थाहा छ भने, थाहा छैन भने तपाईँहरूले के भने कि त डाइरेक्ट फर्मुला कन्ठ गर्नुपर्ने हुन्छ, या त के जस्तै तपाईँलाई के थाहा हुनुपर्छ त cos 2a को पनि के हुन्छ त cos स्क्वायर a माइनस sin स्क्वायर a हुने भयो। यसरी नै यो cos 2a को अर्को पनि यसको जम्मा 3टा फर्मुला हुन्छ। एउटै फर्मुला हो हुन चाहिँ, तर त्यहीलाई के त यहीलाई ब्रेकडाउन गरेर बनाएको फर्मुला हो। जस्तै cos 2a लाई cos को फर्ममा के गरे cos को फर्ममा लेख भन्यो भने cos 2a लाई cos को फर्ममा के हुन्छ त हाम्रो 2 cos स्क्वायर a माइनस 1। त्यसरी नै sin को फर्ममा लेख भन्यो भने के हुन्छ त sin को फर्ममा चाहिँ फेरि 1 माइनस 2 sin स्क्वायर a हुन्छ। त्यसरी नै त्यो मात्र नसोधेर अरू पनि मैले बुकहरू हेर्दाखेरि सायद के भेटाएको थियो भने cos 16a लाई sin 8a को फर्ममा लेख्नुहोस् भन्यो भने यस्तो क्वेसन देख्दा डराउनु होइन। हाम्रो फर्मुला के छ त यो cos 2a यो वाला हामीसँग फर्मुला छ नि त। यति भएपछि त मजाले गर्न सकिन्छ। cos 16a लाई sin 8a को फर्ममा लेख्नुहोस् भनेपछि फर्मुला के हुन्छ त हाम्रो cos 16a डाइरेक्ट लेखिदिने हो, केही गरेर बस्नु पर्दैन। 1 मार्क्सको क्वेसन हो। cos 16a इक्वल टु 1 जस्ताको जस्तै 2 जस्ता जस्तै sin स्क्वायर पनि जस्ता जस्तै हुने भयो। तर a को ठाउँमा चाहिँ हाम्रो के लेख्ने हो त अब यो cos 16। अब यहाँ कति छ 2a छ भनेपछि 16/2 भने कति हुन्छ त यहाँ a छ भने यहाँ 8a हुने भयो। sin 2a लाई tan 2a को फर्ममा लेख्यो भने 2 tan 2a अनि 1 माइनस भने प्लस tan स्क्वायर 2a हुने रहेछ। अनि के त tan a को फर्ममा लेख्यो भने चाहिँ के त 2 tan a अपन 1 प्लस tan स्क्वायर a हुँदो रहेछ है। यो चाहिँ याद राख्नु ल। क्वेसन नम्बर 8 मा चाहिँ नर्मल्ली हाम्रो के सोध्छ भन्दाखेरि एङ्गल अफ एलिभेसन एन्ड एङ्गल अफ के त डिप्रेसन, यो दुईटा सोध्न सक्छ। नर्मल्ली एङ्गल अफ एलिभेसन नै सोधिरहेको हुँदो रहेछ डिप्रेसन भन्दाखेरि नि। यसलाई के त हामी नेपालीमा हो भने उन्नतांश कोण र एङ्गल अफ एलिभेसन भनेको चाहिँ के हो त यो एङ्गललाई भन्थ्यो नि, यो मानव थीटा हो भने यहाँदेखि यहाँसम्म हेर्ने एङ्गल के हो त यसलाई हामी के भन्छौँ यहाँदेखि यहाँसम्मकोलाई लाइन अफ साइट भन्ने गर्छौँ हो। अनि यसलाई के त होरिजेन्टल लाइन भन्ने गर्छौँ। भने एङ्गल अफ एलिभेसन भने के त एङ्गल बिट्विन लाइन अफ साइट एन्ड होरिजेन्टल लाइन। अब एङ्गल अफ एलिभेसन भने यो भन्ने थाहा हुने बित्तिकै एङ्गल अफ डिप्रेसन भने थाहा भयो होला। मानौ अघिकै सेम कुरा हेरौँ। यो अघि चाहिँ हाम्रो के त कसले कसलाई हेरिरहेको थियो त यो रुखमाथि यो चरा जस्तो देखेन सरी है। ल यहाँनिर के त यो ठाउँमा अब के बसिरहेको थियो अरे एउटा मुसा बसिरहेको थियो मानौ। ल यो पनि मुसा जस्तो देखिएन। ल मैले यहाँ मुसा लेखिदिएँ। ल यो एङ्गल अफ डिप्रेसन भनेको चाहिँ यो चराले चाहिँ कहाँ त यो मुसातिर हेरिरहेको छ नि त। अब एङ्गल अफ एलिभेसन भनेको तलबाट माथि हेर्ने काम भयो। एङ्गल अफ डिप्रेसन भनेको चाहिँ के त माथिबाट तल भनेपछि यो चाहिँ के त एङ्गल बिट्विन के हुने भयो त होरिजेन्टल लाइन हुने भयो त भएन नि त। एङ्गल बिट्विन यो हाम्रो के हो त उमा पर्पेन्डिकुलर एन्ड यसलाई हामी के भन्छौँ त लाइन अफ साइटलाई चाहिँ हामी एङ्गल अफ डिप्रेसन भन्ने भयो। धेरै जस्तो एङ्गल अफ एलिभेसन सोध्छ भनेपछि के लेख्नु पऱ्यो त एङ्गल बिट्विन लाइन अफ साइट एन्ड होरिजेन्टल लाइन। अब नर्मल्ली एङ्गल अफ एलिभेसन भनेको एलिभेसन के भने त माथि भनेको क्या तलबाट माथि हेर्ने कामलाई चाहिँ हामी एङ्गल अफ एलिभेसन भन्ने भयो। ल अब जाउँ क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 मा नर्मल्ली तपाईँहरूलाई के सोधेको हुँदो रहेछ भन्दाखेरि अब ए भन्ने एउटा भेक्टर छ, त्यसै गरी के त बी भन्ने अर्को भेक्टर छ, दुईवटा मानव भेक्टर छ। त्यो बिचको एङ्गल चाहिँ थीटा छ भने तिनीहरूको नर्मल्ली के त तपाईँलाई स्केलर प्रडक्ट हो
यसलाई हामी के पनि भन्छौँ त डट प्रोडक्ट भन्ने गर्छौँ। त्यसै गरी नै के त भेक्टर प्रोडक्ट यसलाई हामी के भन्छौँ त क्रस प्रोडक्ट भन्ने गर्छौँ। यो निकाल भनेर दिन सक्छ। अब यो स्केलर प्रोडक्ट भनेको मैले भनिहालेँ के त डट प्रोडक्ट भन्छ भनेर। त्यो भने के त यसरी ए डट बी भेक्टर भनेर दिन सक्छ। त्यसरी नै क्रस प्रोडक्ट भनेको चाहिँ ए भेक्टर क्रस बी भेक्टर भनेर दिन सक्छ। अब यो यसरी दिएको छ भने स्केलर प्रोडक्ट निकाल भने के हुन्छ त यसको फर्मुला भनेको हाम्रो ए डट बी भेक्टर यसको स्केलर प्रोडक्ट के हुन्छ त हाम्रो यसलाई मोडुलस गर्ने बस हो। दुइटैमा कुरा सेम हो बुझ्यो। दुइटैमा कुरा सेम नै हो। दुइटैमा हामी बस प्रोडक्ट गर्ने हो। यदि स्केलर प्रोडक्ट या डट प्रोडक्ट भनेको छ भने त्यसको तल के हुन्छ कस थीटा। अनि क्रस प्रोडक्ट भनेको छ भने चाहिँ के हुन्छ साइन थीटा। अरू यसलाई नर्मलाइज गर्नुपर्दा फर्मुलालाई यो भनेको त कस थीटा इज इक्वल टु ए भेक्टर डट बी भेक्टरको मोडुलस अपन ए भेक्टर इन्टु बी भेक्टर यो हुनुभयो डट प्रोडक्ट हो। त्यसरी नै कस प्रोडक्ट हो तपाईँले आफैले भन्न सक्नुहुन्छ के हुन्छ त साइन थीटा इज इक्वल टु दुईटाको मोडुलस अपन ए भेक्टर क्रस बी भेक्टर यो हुने भयो। नर्मल्ली तपाईँलाई यो सोध्दैन, यो क्रस प्रोडक्ट सोध्दैन डट प्रोडक्ट नै सोधेको हुँदछ। अनि कहिलेकाहीँ के सोधिदिँदो रहेछ भने तपाईँलाई म्याक्सिमम र मिनिमम भ्यालु भनेर सोधिदिँदो रहेछ। यसमा म्याक्सिमम भ्यालु भनेर सोध्यो भने जस्तै यो थीटाको म्याक्सिमम भ्यालु कति हुन्छ भनेर म्याक्सिमम अनि मिनिमम सोध्यो भने यो पनि सजिलो छ, त्यस्तो गाह्रो छैन। म्याक्सिमम भन्यो भने कस थीटामा थीटा म्याक्सिमम जहिले कति त 180 डिग्रीमा हुन्छ। अनि मिनिमम चाहिँ ल त्यसपछि तपाईँको 10मा यो 10मा चाहिँ सधैँ सोधिरहेको छ। 10मा चाहिँ क्वेसन के सोध्छ भन्दाखेरि मलाई यो एउटा सर्कल छ, सर्कलको के छ त एउटा सेन्टर ओ छ अनि ओदेखि एउटा पी भन्ने एउटा के छ त पोइन्ट छ जहाँसम्मको रेडियस के छ आर छ। अब के सोध्छ भने पीको इन्भर्जन, पीको इन्भर्जन भनेको मानौँ यहाँदेखि यहाँसम्म पी ड्यास भन्ने छ भने अब यहाँ के सोधिदिन्छ भन्दाखेरि तपाईँलाई ओपी ड्यास अनि आर बिचको रिलेसन लेख्नुहोस् भनेर दिन सक्छ। जस्तै यो भयो भने ओपी ड्याससम्मको नि सर्कलको इन्भर्जनमा ओपी ड्याससम्मको नि रेडियस के हुन्छ त आर नै हुन्छ। अनि यसको तपाईँलाई के त रिलेसन भनेर सोध्न सक्छ के हुन्छ त ओपी ड्यास हुने भइगयो। ओपी ड्यास भनेको के हुन्छ आर, ए ओपी भने आर, त्यसरी नै ओपी ड्यास भनेको नि आर। यो भनेपछि यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेर्नु त अब ओपी इन्टु ओपी ड्यास इजकल टु आर इन्टु आर भनेको आर स्क्वायर। यो चाहिँ तपाईँको रिलेसन तपाईँले बस लेख्नुपर्ने यसको एन्सर आयो भने के त ओपी इन्टु ओपी ड्यास इजिकल टु आर स्क्वायर। यति हो यसको। 10मा लगभग सधैँ नै मैले हेरेको यही क्वेसन नै सोधेको हुन्छ। इम्पोर्टेन्ट क्वेसन हो यो पनि। ल थ्याङ्क यू फर वाचिङ। यो भिडियो अरूसँग पनि सेयर गर्नु होला एन्ड बेस्ट अफ लक फर यर एसई एक्जाम। अरू कुनै क्वेसनहरूमा प्रब्लम छ भने यु क्यान कमेन्ट।